हेलो एभ्रिवान, वेलकम टु माई न्यू एनदर भिडियो। हामी चाहिँ बिहे सधैँ व्रतबन्धको लागि लप्सीबुटे गएका थियौँ। चाहिँ हाम्रो 20 गतिको प्रोग्राम हो। अनि त्यस पछाडि हामी बाटोमा यहाँ भिडियो बनाउँदै फोटो खिच्दै गयौँ। बाटो चाहिँ यस्तो धेरै बिग्रेको छ, नयाँ बजारसम्म जाने कुरै नगरौँ। पानी यति धेरै पर्छ, त्यही भएर बाटो एकदमै बिग्रेको छ। यो चाहिँ हाम्रो नयाँ बजारमा रहेको गुम्बा हो। यति नभन्दै हामी पनि नयाँ बजार पनि आइपुग्यौँ। यो चाहिँ हाम्रो नयाँ बजार हो। नयाँ बजारदेखि उँधो फिक्कल जाने रोड चाहिँ एकदमै राम्रो छ, फिक्कलसम्म पिच गरेर। अनि हामी त्यस पछाडि हामी चाहिँ यहाँ गाडीबाट उत्रेर अलिकति हिँड्नुपर्ने रहेछ। अनि यहाँ यो चाहिँ हाम्रो बडा काकीहरू हो। अनि यहाँबाट हामी हिँडेर बिहे घरतिर लाग्यौँ। बिहे घर चाहिँ रोडदेखि 5 मिनट जति थियो। अनि हामी चाहिँ हिँड्दै हिँड्दै गयौँ। यति नभन्दै हामी बिहे घर पनि आइपुग्यौँ। यो चाहिँ हाम्रो फुपूको छोराको बिहे थियो लप्सीबुटेमा। हामी चाहिँ 5-6 जना गएका थियौँ। यहाँ चाहिँ सानो नानी नाचिरहेकी थिइन्, अनि त्यही भएर मैले भिडियो बनाइदिएँ। यहाँ चाहिँ भाइहरू 3 जना हुनुहुन्थ्यो व्रतबन्धको। हामीले पनि दियौँ। अनि त्यस पछाडि बिहेको लागि यो दादा भाउजू हाम्रो राम्री हुनुहुन्थ्यो दादा भाउजू। एकछिन यहाँ भिडियो बनाइदिएँ। यहाँ चाहिँ दादाहरूको सिन्दुर पोते भइरहेको थियो। अनि त्यसपछि हामी चाहिँ यहाँ खाना खायौँ, चिया खायौँ। अनि हाम्रो काकी एकछिन नाच्ने भन्नुभयो, यहाँ नाच्दै हुनुहुन्छ काकी अनि अरू मान्छेहरू। अनि त्यस पछाडि हामी फर्क्यौँ। फर्किँदा पानी परिरहेको थियो। गाडीमा चटपटी पनि खायौँ। हाम्रो भिडियो यति नै थियो। हेरेर साथ दिनुहोला। बाई बाई।